नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला। म यति बेला तारखोला गाउँपालिकामा छु र बागलुङको तारखोला गाउँपालिकामा एकजना बाबुले गुन्द्रुक बनाउने तर्खरमा हुनुहुन्छ। उहाँ गुन्द्रुक बनाउँदै हुनुहुन्छ। गुन्द्रुक के कसरी बनाइन्छ म बाबुसँग केही जानकारी लिन चाहन्छु। बाबु तपाईँलाई स्वागत छ। के गर्न लाउनुभएको छ तपाईँले? हजुरको शुभ नाम युवराज बिक हो। ए के कुर्दै हुनुहुन्छ तपाईँले? ढकायो कुर्दै हुनुहुन्छ। के हो के गराउनु लागि यस्तो कुर्दै हुनुहुन्छ? गुन्द्रुक बनाउनुलाई। यो कसरी बनाउने? यो कहाँ पाइन्छ यो ढकायो चाहिँ? नजिकै कि टाढै? ए अनि यो कुटेपछि गुन्द्रुक भइहाल्छ, सिन्की भइहाल्छ? ए भनेपछि यसलाई पहिला कुटेर यसको रस फालेर अनि त्यस पछाडि यसलाई घाममा सुकाएपछि बल्ल चाहिँ गुन्द्रुक बन्छ है? ल एउटा कुटेर देखाइदिनुहोस् त। ल कसरी कुट्ने हो ल नि यो देखाइदिनुहोस् त। पहिला कसो गर्ने? पहिला यो पात निकाल्नुपर्छ एक एकवटा। ल निकालेर देखाइदिनुहोस् त। त हातमा किन त्यस्तो प्लास्टिक बाँधेको बाबुले? हात चिलाउँछ भनेर? ए ल ल कुट्नेस्, यसलाई कुट्नुपर्छ है यसरी। बाबु कति वर्षको भयो? 13 वर्षको। ए के छ, स्कुल छ कि छैन अहिले? स्कुल के छुट्टी छ है? ए लकडाउनले गर्दा छुट्टी होला अहिले स्कुलमा। ए तपाईँ आफै जानुभएको वनमा? को को जानुभएको? ए भनेपछि धेरै जानुभएको रहेछ। ए ए ल यसलाई कति मसिन गरेर कुट्नुपर्छ? यो खास गरी डाला कुट्नु पर्नेछ। ए पात पात कुट्नु पर्दैन? हजुर अलिअलि मात्रामा कुट्नु पर्छ। ए भनेपछि त थोरै हुन्छ होला त यत्रो त। यो कति हुन्छ यति सबैको? यो कति जति आउँछ यसको गुन्द्रुक? एक डुक गुन्द्रुक आउँछ, आधी बोरा गुन्द्रुक आउँछ, चामलको बोराको आधी बोरा होइन? ए ल ल ल अनि पछाडि गुन्द्रुक बनाउँदै हुनुहुन्छ। ढकायो होइन यो? बाँको त होइन नि यो? ल मजाले कुट्नुहोस्, मिठो गुन्द्रुक बनाउनुहोस्। गुन्द्रुक बनाइसि राख्नुहुन्छ हामीलाई? ल ल ल तपाईँहरू हेर्न सक्नुहुन्छ यति बेला। कति वर्षको बाबु? 13 वर्षको बाबुले गुन्द्रुक कुट्दै हुनुहुन्छ। यो गुन्द्रुक बनाउनको लागि यो चाहिँ लेखमा यहाँबाट लगभग तपाईँको बागलुङको तारखोलाबाट अलि उच्च स्थानमा पर्ने लेखमा गएर टिपेर अनि ल्याएर यो सुकाएर फेरि यो कुटेर अनि यसलाई फेरि निचेर यसको रस फालेर त्यस पछाडि घाममा सुकाएपछि गुन्द्रुक तयार हुन्छ भन्दै हुनुहुन्छ बाबुले। र यो बाबुको मेहनतलाई एकदमै सम्मान छ। र तपाईँहरूले भिडियो एकदम सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यो बाबुको एकदमै यो मेहनतलाई कदर गरिदिनु होला भन्न चाहन्छु। बाबु अरू के काम गर्नुहुन्छ तपाईँले? पर्सेला पनि सोध्नुहुन्छ? ए ऊ त्यो पर्सेला लिएर राख्नु भएको छ तपाईँको पर्सेला हो? हो ए धेरै काम गर्नुहुन्न रहेछ तपाईँले। अरू केही काम गर्नुहुन्छ? घाँस पनि काट्नुहुन्छ? हजुर काट घाँस काट्नुहुन्न अनि भैँसी चराउने भैँसी हेर्ने हो? ए भनेपछि धेरै काम जान्नुभएको रहेछ। ल ल ल ठिक छ, यो गुन्द्रुक चाहिँ मिठो बनाउनुहोस्, हामीलाई पनि यसो चखाउनु होला है।
युराज बाबू को यो मेहनत एकदम गुंडुक बनाने यो मेहनत लाई एकदम सम्मान छ। मिठो गुंडुक बनाउनु होला है। ल फेरि हेर्नुस् सक्नुहुन्छ तपाईहरुले यसरी यो कुटेर गुंडुक बनाउने यसरी चाहिँ यो सबैले हेर्न सक्नुहुन्छ। एउटा बाँको भन्ने हुन्छ, यो बाँको जस्तै हो तर चाहिँ लेखमा पाउने हुन्छ, बाँको पनि हुन्छ यस्तै यस्तै, तर यो अलि अर्कै फरक किसिमको यो यसलाई ढगायो भन्दो रहेछ यतातिर। यो अर्को अलिक तल तल पाउने अर्को बाँको पनि यस्तै यस्तै टाइपको हुँदो रहेछ। यो फरक गन्ध फरक आउँछ, यो फरक हुँदो रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। ल तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद। र हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल बाबुले पनि भनिदिनुहोस् त, ल हाम्रो भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भनेर भनिदिनुहोस् त। हस् धन्यवाद बाबुलाई। ल राम्रोसँग बनाउनुहोस् गुन्द्रुक है, मिठो बनाउनुहोस्।